हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्यारियर नेटवर्कमा। अब निर्माण व्यवसायलाई चाहिँ एकदमै राम्रो खबर छ। के हो भने चाहिँ पछिल्लो समय जुन नियावली संशोधनहरू आए यसले गर्दा निर्माण व्यवसायलाई जुन किसिमको समस्या थियो, मतलब लो बिडिङको समस्या थियो, भलै ठुला व्यवसायलाई चाहिँ आफ्नो ठाउँमा राहत नै होला, तर साना व्यवसायलाई पनि समेट्ने कोसिस गरिएको देखिएको छ। त्यसले गर्दा चाहिँ अब हामीलाई चाहिँ फुल रेटमा ठेक्का पर्ने, मतलब आफ्नो स्ट्यान्डर्ड रेटमा ठेक्का पर्ने सम्भावना प्रबल छ। हुन त कतिपय कुरा चाहिँ प्र्याक्टिकली नगरिकन चाहिँ यो कुरा त्यसको रिजल्ट आउटपुट आइपुग्दैन हैन। तर जुन नीति नियम बनेको छ, नीति नियमले के देखिएको छ भने चाहिँ पछिल्लो दिनमा जुन 3 गते जुन नियावली संशोधन भएर आयो, त्यसपछि विगत केही दिनहरुका यताका ठेक्काहरू चाहिँ कार्यालयहरुमा गएर बुझ्दै गर्दा चाहिँ धेरै यस्तो अवस्थामा ठेक्का पर्न छोडेको छ, भनेको ठेक्का बिट हुनै छोडेको छ। र परे पनि फुल रेट, मतलब त्यो अलिकति कम रेटमा यतिकै नर्मली ठेक्का हालेर छोडौँ, नपरे नपर्छ भन्ने हिसाबले हालेको ठेक्काहरू पनि परेको देखिएको छ। यो नर्मली मैले आफ्नो ठाउँमा देख्दै गर्दा चाहिँ डिभिजन कार्यालयहरू भयो, नगरपालिका स्थानीय तहहरूमा भयो, तपाईको साना ठेक्का भनौँ न 40-50 लाखसम्मको ठेक्काहरूमा चाहिँ मान्छेहरू लो बिट नगएको, फुल रेटमा ठेक्का परेको। र पहिला एउटा ठेक्कामा चाहिँ तपाईको 20-25 वटा कम्पिटिटर हुन्थे भने चाहिँ अहिले चाहिँ तपाईको 4-5 जना मात्रै देखिएको छ। र धेरै जनालाई अन्यल पनि कहाँ भएको होला भने चाहिँ मैले अघिल्लो भिडियोमा भनिसकेँ, 3 गते भन्दा पहिला निस्केको सूचना हो भने अझै पनि त्यो काउन्टिङ प्रक्रियामा भाग लिन नपाउने भन्ने चाहिँ छैन। त्यो चाहिँ काउन्ट गर्दैन हैन। तपाईँ एटलिस्ट तपाईँ विवरण चाहिँ बुझाउनु पर्ने हुन्छ, तै पनि त्यसलाई चाहिँ काउन्ट गरिसकेको अवस्था छैन। तर 3 गते निस्केको सूचना अथवा 3 गते भन्दा पछि निस्केको सूचना हो भने कम्प्लिटली रूपमा त्यसलाई काउन्ट डाउन गर्छ। यदि काउन्ट गरिसक्यो भने चाहिँ तपाईँ नर्मली प्रक्रियामै भाग लिइसकेपछि चाहिँ तपाईलाई चाहिँ अब त्यसको त्यो आशय पत्र नसिन्जेलसँग कुर्न पर्ने भइसकेपछि मान्छेले तपाईले सिलेक्टेड गरेर मात्र टेन्डर बिड गर्ने भयो। त्यसले गर्दा स्वाभाविक रूपमा चाहिँ लो बिड जाने कुरै भएन, किनभने हाल्न पनि त मलाई 10 वटा ठेक्का थियो, पर्न 1-2 टा पर्थ्यो होला, 10 वटा ठेक्का सबै हाल्नु पर्ने थियो। तर के भने म 5 वटा भन्दा 6 वटामा भाग लिन नपाउने भइसकेपछि नर्मली के हुने भयो भने चाहिँ मैले सिलेक्टेड गरेर 5 वटा मात्रै हाल्ने। त्यो मेरो मात्रै हकमा हैन, सबैलाई पनि हुन्छ, सबैलाई हुने हुन्छ। सबैलाई हुने भइसकेपछि एउटै ठेक्कामा धेरैजना प्रतिस्पर्धी हुने भएन। प्रतिस्पर्धी नहुने भइसकेपछि फेरि काउन्ट फेरि यदि परि पनि हाल्यो भने त अर्को ठेक्का बिट गर्न पाउने भएन। मैले 5 वटा परिहाल्यो भने त मसित अर्को ठेक्का हुने भएन, गर्न नपाउने भए। पहिला के थियो भने यतापट्टि लो बिट गर्ने, यतापट्टिको मोबिलाइजेसन चलमला पेस्किलिमला भनेर यताको ठेक्का उता, उताको ठेक्का उता, मतलब आजभन्दा भोलिभन्दा पर्सि नयाँ ठेक्का थप्दै जाने चलन थियो। तर अब त्यो नहुने भयो, काम सक्नै पर्ने भएपछि घाटा लागेलाई त कसले काम गर्छ त नि, थोरै भने मार्जिन त हुनु पर्यो नि त। त्यसले गर्दा अब अलिकति आफ्नो प्रफिट राखेरै टेन्डर बिच गर्ने भयो व्यवसायले। त्यो भइसकेपछि जति पनि अप्ठ्यारोमा परेका व्यवसायहरू हुनुहुन्थ्यो, जति पनि लो बिड गएर समस्या भोगिरहनु भएको थियो, अब सायद लो बिड जान नपर्ने स्थिति देखिन्छ। जुन टेन्डर प्रक्रियामै भाग लिन नपाउने जुन नियावली आएको छ, त्यसले गर्दा चाहिँ के हुन्छ भने अब लो बिड जाने सम्भावना एकदमै न्यून हुन्छ। हुन त नयाँ लाइसेन्स बन्ने सम्भावना बढ्छ पनि, तर अहिले देखिँदै गर्दाखेरि चाहिँ त्यो सिनारियो भएको भएर तपाईँ हामीले चाहिँ लो बिड गइहाल्नु पर्ने स्थिति देखिन। अब हामीलाई आफ्नो स्ट्यान्डर्ड रेटमा टेन्डर पर्ने बलियो सम्भावना देखेको हुँदा तपाईँले पनि त्यही अनुसार प्रिपेयर गर्नु होला, त्यही अनुसार माइन्ड मेकअप गर्नु होला। यतिकै ठेक्का पारिहाल्छु भने लो बिड नजानु, यो सिस्टम त लागू भइसकेको छ। लागू भइसकेको भएपछि अभियसली रूपमा तपाईँले पनि आफ्नो प्रक्रियाहरू डकुमेन्टहरू पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दा अर्को प्रक्रियामा भाग लिन नपाउने पर्ने, तपाईँले पनि सिलेक्टेड गरेर टेन्डर बिड गर्नु होला। र अर्को कुरा, यदि परेन भने पनि त्यसको टेक्निकल त्यसको मतलब आशय पत्र निस्किन्जेलसँग कुरेर बस्नुपर्ने भयो। कुरेर बस्नुपर्ने भइसकेपछि के हुन्छ, बिचमा जति पनि राम्रा ठेक्का छन् नि, त्यो ठेक्का छुट्ने सम्भावना हुन्छ। आफूले पार्न पर्ने ठेक्काहरू छुट्ने सम्भावना बढ्ता हुन्छ। आफ्नो रेटमा टेन्डर पर्ने दिन आएको छ। साँच्चै गर्दा यो नियम संशोधन भएन भने चाहिँ मलाई के लागेको थियो भने यदि 5 वटा ठेक्का परिसकेपछि अर्को ठेक्का सम्झौता गर्न नपाउने नियम नै बेटर जस्तो लागिरहेको थियो। तर अहिले के देखेँ भने त्यो परिसकेपछि होइन, टेन्डर प्रक्रियामै भाग लिन नपाउने बनाउँदै गर्दा चाहिँ जो एकदम 1-2 टा मात्रै काम गर्नुहुन्छ, मतलब ठिक्क आफ्नो बिडिङ गरेर स्ट्यान्डर्ड तरिकाले काम गर्नुहुन्छ, उहाँहरूको लागि एकदम बेस्ट भएको छ। यो कुरा चाहिँ ख्याल राख्नु होला र आफ्नो टेन्डर हाल्दै गर्दा चाहिँ रोजेर सिलेक्टेडमा लो बिड नगरिकन बिड हाल्नु होला। अब चाहिँ टेन्डर पर्ने बलियो सम्भावना देखिएको हुँदा तपाईँले जानकारी गराएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते।